ओहो नारायण गोपाल मेरो माइल दाजु भयो म कान्छो भयो गुरुवाछ दिँदै एउटै बाबामा गयो हामी हाम्रो जम्मा छ दाजुभाइ तिन दिदीबहिनी हुनुहुन्छ नारुण गोपालको एउटा खुबी के छ भने ऊ चाहिँ जितेवारे भन्छ मान्छेले होइन त्यो चाहिँ होइन दयालु पनि छ के निस्वार्थ मान्छे हो भाइ उसले भनेपछि गर्नुपर्छ पनि जस्तै भनौँ नुन गोपालले नगरे अब रामगोपाल र लक्ष्मण गोपाल यति बोल्नु सक्ने काबिल हुन्थेन सायद गुच्चा खेर के के गयो होला कहाँ के गयो होला होइन तर हामीले पढाइ छोडेपछि बुवा रहँदा पनि गार्जेनको रूपमा उहाँले हेर्नुभएको थियो नारायण गोपाल खास उस्ताद आशोक बालको छोराउँथ्यो उसको बाउ झ मेरो बुवा हो है ऊ पनि धुरन्धुरको सिधार बाहि गोपालको बुवा यो फोटोबाट पनि थाहा भयो होला हामीले नि ऊ mm, पनि आजभन्दा भनौँ सत्र असी वर्ष अगाडिदेखिको कलाकार थियो त्यति बेला दुईजना तिनजना थियो सितार वादकमा त्यसमध्येमा एउटा उहाँ पनि हो मैले सुने असर बुवाले पनि यो भोकलतिर नलाग्नु भन्ने सल्लाह दिएको थियो त्यसले एउटा फर्स्ट उसको प्रेजेन्टेसन गरेको ऊ जाने अन्ध भएर कलाकारै भएर खेलेको थियो अनि उसले नै गीत गाएको थियो त्यसलाई त्यो सँगसँगै लाने भूतराज हो अनि त्यसपछि अब उसले गीत गाएको राम्रो भयो राइज भयो अनि बुवाले त्यसमा विरोध गर्दै थियो हुँदैन भनेपछि अनि चोरी चोरी भएको थियो राति होइन त्यति बेला राति हुन्थ्यो त्यो नाटकहरू अनि घर आउनु दिँदैन थिएन गाली गर्थ्यो यस्तो नजाऊ भनेर अनि आमा चाहिँ माया गर्थ्यो फेरि अनि लुकेर बस्दाखेरि अनि राति आउनु लुक्थ्यो अनि खाना खानु नदिने तर आमा चाहिँ कति त्यो तल्लो कोठामा उसलाई कोठा बसिरहन्छ खाना नदिने अनि आमा चाहिँ त्यो जोडीले कसौरीमा बाँधेर झ्यालबाट तल्लो झ्यालमा पठाइदियो त्यसरी पनि खान्थ्यो है तर त्यो कुन उसले तिर्यो पछि बुवा बितेको ऊ अलि नानु गोवाला नानु गोला भइसकेपछि आमालाई असाध्यै माया गर्थ्यो मैले सुने हो कि थोर चाहिँ आमाले पनि भनेको छैन उसले पनि भनेको छैन उसको कमाइमा हरेक महिना आमालाई पैसा दिन्छु भन्छु भन्छ है तर यो कुरा मैले बिचबाट सुने यो आमाले पनि मलाई भनेन दाइले पनि भनेन त्यसपछि हेटडोमा गयो त्यसमा पिडब्ल्यु डि भन्ने एउटा अफिस थियो त्यहाँ होइन दाजु चाहिँ त्यहाँको हाकिम थियो अनि त्यहाँबाट पनि उसको सुरुको त्यो कामसाम नगर नगरेर बसे पनि काम भएन भने उसले चाहिँ मादल ठडाउने जस्तो गाडी ठडाउने गीत गाउने सबै लथ हुने किनभने उसको गड गिफ्ट छ उसको गाना सुने सबै रहने अनि सबै र उसँग मिल्न आउने हाम्रो रानीसँग नारायण गोपालको नि जुन यो एकदम गलत एक हो एकदम यस्तो अफवाह फैलाएदेखि होइन यो भने मान्छे प्रमाण दिन सके होइन अहिलेसम्म किनभने मैले थाहा छ कहिले पनि म त्यो नारायण गोपाललाई यस्तो सम्बन्ध थियो भने हामी दाजुभाइले त थाहा हुन्थ्यो नि कुनै बेला भनक पनि छैन त्यसलाई उसले आदर गर्छ रानीलाई रानीले हो बोलायो होला उसको स्वर बिठो उसलाई दरबारतिर गीतसित गान जान्थ्यो त्यति बेला बोल्चालो भएर त्यो भने अनैतिक यस्तो नि अफवाह फैलाउनु हुँदैन पहिला अर्को एउटा हाम्रो नेवार नै थियो मैले थाहा पाएको कुरा एउटा अजी अजीबको कुरा बताइदिन्छु त्यो केटी हाम्रो भेडाइसीतिरकै हो केटाहरू भेडाइसी आफ्नो टोलिया पनि अति नै थियो उनीहरू घरमा आउँथ्यो अनि गफसप चल्थ्यो अनि थाहा पनि त्यत्रो बुवाले त मन पराएको थिएन त्यो केटीको मामा घर चाहिँ दार्जिलिङ त्यो दार्जिलिङको भएपछि ऊ दार्जिलिङ गएपछि पनि भेट्न गएछ त्यहाँ गएपछि प्रेमलाई भाउजू त हुन्थेन त्यति बेला अनि ड्राइलिङ उसले भेट्नु गएपछि त्यसबाट नगिन्द्र थापा पनि थियो कुकुर थियो गयो त्यहाँ भेट्दा चाहिँ एकचोटि त्यही हाम्रो काठमाडौँको उहाँको जुन मनपर्ने उसको दाजु भाइ यस्तो एउटा लभर हौ जेसोहरू मैले यो थाहा थापा नै सुनेको दुईजनासँग घुमेपछि नानाहरूले चित्दुख्यो ना त्यहीँ को भनेर पर्दाखेरि मेरो दाई भनेर होइन त्यसपछि आएर दाइले पनि अनि प्रेमलाई भाउ त्यति बेला प्रेम पेन पल भन्छ पेन पललाई थाहा छ पत्र पटबाट साथी भइरहेछ नि अनि उहाँ चाहिँ नि कालिम्पोङको रहेछ त्यहाँ उनीहरू भेटेपछि भाउजूले त उसको गानासाना गाएकोले मन पराइरहेको थियो अनि नानु गोपाललाई उसलाई भेटेपछि उनीहरू पनि अहिले मनपर्ने भएपछि दुईजना त्यहाँबाट अनि ल गरेर बिएसआई भन्ने कुरा भयो त्यसमा साँची चाहिँ नगिन्दै थियो यता त्यो काठमाडौँको केटी छुटेर हाम्रो प्रेम र भाउसँग लाग्नुभयो अनि पछि नानुवाले प्रेम गरेर ल्याउनुभयो तर ल्याउने विवाह होइन जस्तै भनौँ उडाएर ल्याउनुभयो ल्याएपछि अनि बुवा फेरि कडा छ असाध्य है एकदम ज्यान्टी थियो बुवा मान्नु हुन भने त्यति बेला अनि पोखरामा हाम्रो भुवेशकोमा कति छ बजी जति त्यहीँ बस्यो त्यो एउटा चाहिँ चिठी मसँग होला उहाँले लेखेर आएँ मैले गल्ती गरेँ मलाई स्क्रिप्ट दिनु होइन म घर हेर्छु भनेको त्यो पत्र छ मसँग कुनै दिन देखाउनु भाइलाई है प्रमाण त्यो आएपछि अनि बुवाले पनि ल्याए आइज भन्यो आएपछि फर्स्ट टाइममा बुवाले के भने बुहारी अब त्यो नहुनु भयो भएपछि अब यसलाई चाहिँ कन्टिन्यू दिनु अब यसलाई नबिहान भनेर राखिदिनु भयो सिद्धिदियो त्यसपछि शान्ति कुरोमा नि त्यो भन्नु अनि ठाउँ पनि नपुगे अनि नानलाई यता पहिला नाचगरीमा त्यहाँ गयो त्यहाँ तेयं बसिसक्यो त्यसपछि आएर फेरि यो नर्सिङ क्याम्पमा बस्यो सोपछि अनि त्यो अहिले जुन माराजर बसिया छ त्यो गऱ्यो पहिला सानो गोर्टो बाद बात थियो त्यति बेला इभेन कति एउटा को, को सार्की भन्नेको जग्गा थियो त्यो अनि त्यो किनेको थियो दुईचोटि गरेर किन्यो त्यो पहिला त एउटा कलाकार मार्थ्यो दुईजना श्रीमान श्री जेन गरेर एउटा जग्गा किन्यो फेरि अलिकति भाग्य जग्गा गरेर अहिले समथिङ कति छ जग्गा छ त्यहीँ भने बुवालाई सोच्यो बुवाले देखाउन बस्यो उहाँ दिइटो गर्नुहुन्छ दिङ गरेर त्यो लापरवाही होइन जिङ गरेपछि छन् मान्छे एकदम के कन्सियस हुने अरू ड्रिङ गरेर पनि कन्सियस हुन्छ होला तर नानीहरूलाई ड्रिङ्क गरेर पनि कन्सियस हुन्छ यहाँ मान्छे अफवा नानको बाललाई त के दुई पे खुवायो भने त्यहाँदेखि एउटा मर्का दिए पनि जे पनि गर्छ त्यो चाहिँ गलत हो फेरि मान्छे अफवा फैलाइन्छ आफू राइज हुनुको लागि त्यो भए थियो त्यो होइन ऊ घरमा पनि आउँथ्यो होइन घरमा पनि उसको हावा नेवारहरू अलिकति घरमा पनि बनाउँछ घरमा खान्छ मजाले हाँसी खुसी गर्छ रिस सिचार बजाउँछ बुवा नगइसकेपछि पनि केही पाएन भने त्यो सिचार बजार बुवाइसकेको बुवाले यसरी बोलाउँछ फलाउनु यसो हुँदै हँस्याएर नि यो चाहिँ खुबी छ उहाँसँग म ब्याङ्कमा थिएँ मेरो ट्रान्सफर फर्स्ट भयो अनि आमाले एउटाबाट भनेको थियो बाबु तेरो भाइको जागिर ते बारे बारे जा, तो तो त ठ्याक् छैन बाहिर बाहिर खटाइरहेको छ नेपाल ब्याङ्क थिएँ हाकिर अहिले टाकटुक भए चाहिँ के के भए उसले मलाई चाहिँ ए अनकन्ट्राएर पठाइदिएछ अनि जान्न भनेपछि ल त जिम भयो के गर्ने भने चाहिँ आउँ त पठाउँ त म अल नभन्नु भनेर साधारण त्यहाँ जिम भएर फेरि मेरो पावर पनि छैन साधारण कर्मचारी खालि बेकारी मान्छेलाई उसले चाहिँ के करारमा जागिर खुवा मैले दुई वर्ष खान पनि खाएँ कति तल नानु गोल दिन भनेको उहाँको धेरै छ म प्रति है त्यति बेला मलाई यो कति साल भने सड छत्तिस साल सडतिस साल भएतिर चार सौ पचास हुने थुप्रै छ त्यति बेला त त्यो गरेर चाहिँ दुई वर्ष खाएँ त्यसपछि उहाँ पनि सुरु भयो मैले सुरु भएँ नानको घरलाई सङ्ग्रहालय बनाउनु पर्छ तर मेरो सिङ्गल पहलले हुँदैन सबैको हुनुपर्छ नानु बगालको सबैको दायित्व हो ऊ राष्ट्रिय गायक हो र यसै उसको सम्पत्ति अरूले खाएर लालापाका सम्पत्ति खान मिल्दैन सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइबी